सत्तारूढ़ दल नेकपाभित्र शीर्ष नेताहरूबीच चले जुहारी। संगठन सुदृढीकरण अभियान प्रभावित। शीर्ष नेता आन्तरिक ग्रुपमा जुड्दा स्थानीय तहका नेता अन्योलमा। सांसदले गरे सरकारको खबरदारी। बिना भेदभाव भ्रष्टाचारलाई कारवाही गर्न कङ्ग्रेसको सुझाव। सरकारको बाचा र कार्यशैली फरक परेको आरोप। महिला आयोगमा पदाधिकारी नियुक्तिमा ढिलाइ। महिलाका क्षेत्रमा गर्नुपर्ने काम प्रभावित भएको गुनासो। सरकारलाई दिएको निर्देशन कार्यान्वयन भएन। पोखरा बस पार्कको जग्गा अतिक्रमणको चपेटामा। 205 रोपनीबाट खुम्चिएर 30 रोपनीमा झर्यो। अतिक्रमित भूमि फिर्ता गराउन राज्यले पहल नै गरेन। उदयपुरको सिसाघार स्थित गौचरणलाई सिमसार क्षेत्र बनाइने। नेपाल भ्रमण वर्ष 2020 लक्षित गर्दै पर्यटकीय गतिविधि चलाउने सामुदायिक वनको योजना। कैलालीको धनगढी उपमहानगरपालिकाका स्थानीय चोर आतंकबाट पीडित। चोरले घरको तालचा नै फुटाए। स्थानीय प्रशासनले चासो नदिएको गुनासो। आयुर्वेदिक औषधिप्रति मानिसको आकर्षण बढ्दो। जनशक्तिसँगै स्रोत साधनको अभावमा सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद अस्पतालले प्रभावकारी सेवा दिन सकेन। भारतमा नागरिकता विधेयकको विरोधको प्रदर्शन हिंसामा बदलियो। 7 जनाको मृत्यु। 150 भन्दा बढी घाइते। कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 2698 पुग्यो। 80,000 संक्रमित। उपचारपछि घर फर्कनेको संख्या पनि बढ्दै। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा 7 बाटो युथ क्लबको विजयी सुरुवात। नयाँ बस्ती युथ क्लब 2-0 गोल अन्तरले पराजित।